नमस्ते। हरेक आइतबार 7:15 बजे साँझमा प्रसारित हुने नेपाल आजको यस कार्यक्रम रिबुटमा यहाँहरूलाई स्वागत छ। हामी रिबुटमा विशेष गरी यो पुस्ताले अब आउने नयाँ पुस्ता किशोर किशोरीहरूको लागि शिक्षालाई केन्द्रमा राखेर अझ राम्रो केही गर्न सकिन्छ भन्ने सवालमा कुराकानी गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग विशेष अतिथि हुनुहुन्छ श्री भानुराज अर्यालज्यू। नमस्ते सर। नमस्ते सर। भानुराज सर ज्योतिष विश्लेषक र रिसर्च एक्सपर्ट हुनुहुन्छ। यहाँसँग आज कुराकानी गर्न पाउँदा म ज्यादै खुसी महसुस गरिरहेको छु। धन्यवाद सर। भानु सरकोबाट सुनौँ, यहाँले जुन यता एस्ट्रो एनालिस्टको हिसाबले पनि काम गर्नुहुन्छ र यहाँको पुराना हाम्रा केही कुराकानी हेर्दाखेरि मलाई एकदमै रोचक लागेको छ। यहाँले चाहिँ जुन तरिकाले हरेक व्यक्तिलाई ब्रह्माण्डसँग जोडेर कसरी चाहिँ रोल प्ले गरेको हुन्छ भन्ने कुराहरू यहाँले मसँग गर्नुभएको छ बेला बेलामा। यहाँको जुन यो पेसा छ नि, यो पहिलो चाहिँ ज्योतिष विश्लेषकको हिसाबले त्यसको अलिकति त्यसको बारेमा पनि कुरा गरौँ र त्यसको उद्देश्य चाहिँ के हुन्छ होला? ज्योतिष अब एकदमै भेग विज्ञान हो। यो यसलाई अब सुडो साइन्सको रूपमा पनि यसलाई विश्लेषण गर्नेहरू थुप्रै छन्। अब सुडो साइन्स त डेफिनेटली हो, यसलाई टेस्टेड ओके गर्न सकिँदैन, तर यसले नियर अबाउट फिक्स तरिकाको चाहिँ रिजल्ट पनि दिन सक्छ। अनि यो चाहिँ हाम्रो जीवन जगत परमात्माको सृष्टिलाई कसरी चाहिँ त्यसमा मिक्स भएर बाँच्ने, त्यसलाई हार्म नगरिकन कसरी बाँच्ने भन्ने कतिवटा कुराहरू चाहिँ यसले सिकाउँछ। र सबभन्दा ठुलो कुरा चाहिँ हरेक जीवनले चाहिँ उद्देश्य के लिएर आएको हुन्छ, उसको प्रारब्ध कर्महरू कस्तो छन्, उनीहरूले फिक्स के कुरामा सफरिङ इज फिक्स र अब जाने बाटो कहाँ हो, त्यो कुरामा चाहिँ यो एस्ट्रोलोजी अथवा ज्योतिष साइन्स चाहिँ जोडिएको छ। भन्नाले चाहिँ यसलाई यसरी बुझ्दा कस्तो हुन्छ कि एउटा कुनै व्यक्तिको कर्म अहिलेको र जसरी उसले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउँदै जान्छ, त्यसमा चाहिँ व्यक्तिले ज्यादै धेरै रिग्रेट गर्ने अथवा प्रयास गर्ने भन्दा पनि यो चाहिँ पुरानै मेरो कर्म अनुसार हो भनेर एक्सेप्ट मात्रै गर्दै जानु हो त? होइन, डेफिनेटली नै होइन। त्यो चाहिँ अलिक फरक तरिकाको बुझाइ भयो सर। म यसमा अलिकति आफ्नै कुराहरू जोड्न चाहेँ। हजुर। मलाई सानैदेखि आइएनजिओहरूमा काम गर्ने एकदम सोख। त्यस कारण मैले साइन्स लिएर पढे पनि अप्सनलतिर गइनँ र म इकोनोमिक्सतिर गएँ। मैले सजिलै आइएनजिओको जागिरहरू पनि पाएँ। नेपालमा इन्सर्जेन्सी थियो, त्यति बेला म एकदम सानो उमेरमा कन्सल्टेन्ट पनि भएँ। अनि त्यो गर्दै गएपछि पढाइ पनि थपिँदै गयो। इकोनोमिक्स, सोसियोलोजी हुँदा हुँदा अल्टरनेटिभ डेभलपमेन्ट म्यानेजमेन्ट धेरैवटा कुरा चिज पढिसकेपछि मैले के थाहा पाएँ भने मसँग 2-4 रुपियाँ पैसा चाहिँ भयो, तर सेटिस्फ्याक्सन चाहिँ रहन्छ। अनि म यतिकै प्यासिभ के बस्ने भनेर म फेरि म्यानेजमेन्ट चाहिँ नपढाए भएर म म्यानेजमेन्ट पढ्छु भनेर जाँदै थिएँ कहीँ। खास चाहिँ सरस्वती कलेज जाँदै थिएँ। लैनचौर पुगेको बेलामा कुनै साथीले फोन गरेर मलाई के भन्यो त कहाँ जान्ला भनेर सोध्यो। अनि मैले भने म यस्तो एडमिसन गर्न जानला, जाने हो भने। अनि उसले मलाई के भन्यो भने तेरो त इन्ट्रेस्ट एस्ट्रोलोजीमा थियो, त कहाँ गइरह? अनि मैले सोचेँ हो ल लेट्स ट्राई। होइन, यो 2 वर्षको पढाइ हुँदा त म 5-6 महिनामा बरु अलिकति बुझ्छु, त्यसपछि अलिकति इन्ट्रेस्ट लाग्यो भने जाउँला भनेर सोचेँ। त्यसपछि त्यहाँ गइसकेपछि मैले जति बेलामा बेसिक एजुकेसनहरू पढेँ, मेरा गुरु हुनुहुन्छ हाम्रो डाक्टर पौडेल, उहाँहरूले हामीलाई जसरी पढाउनु भयो त्यसपछि मैले हरेक दिन आफूलाई नौलो पाएँ। म कहाँ खुसी रहेछु भनेर मैले बुझ्दै आएँ। मलाई चाहिँ अर्कालाई सहयोग गर्न, बोल्न, सजेस्ट गर्न, त्यहाँ म खुसी हुँदो रहेछु। अनि मैले त्यो पाएपछि मैले के सोचेँ भने म कहाँ त्यो अलिअलि हेर्दै गएँ, पढ्दै गएँ, यसमा नि मास्टर्स गरेँ मैले। त्यसपछि के भयो भने अब म कहाँ क्लाइन्टहरू बढ्न थालेँ, मैले यसलाई प्रोफेसनलको रूपमा लिएँ, प्रोफेसनकै रूपमा लिएँ। अब आजको डेटमा म सबभन्दा बढी केमा खुसी छु भने मैले कमसेकम स्विच गर्ने आँट गरेँ। यो जीवनको यो एजमा आएर नि अबाउट टु 50 म त्यो टाइममा आएर पनि मैले चेन्ज गर्न आँट गरेँ। म किन चाहिँ चेन्ज गर्न आँट गरेँ भने म खुसी छु यसमा। डेफिनेटली अब एक्सपर्टिजले ह्याप्पी प्यासनले पहिला एक्सपर्टिज जन्माउँछ, एक्सपर्टिजले इन्कम पनि डेफिनेटली गर्छ। लिभलिहुड चलाउनु सबभन्दा इम्पोर्टेन्ट कुरा हो र त्यसमा सेटिस्फ्याक्सन हुनु एउटा कुरा हो। अब सरले भन्नुभएको कुरा चाहिँ कस्तो भयो भने प्रारब्धमा यही लेखेको छ, फिक्स यही छ, तर पहिला थाहा त हुनु पऱ्यो तिम्रो प्रारब्ध कहाँ ठोकेको छ। हामीलाई आफ्नो कम्पिटेन्सी अथवा आफ्नो क्षमताको बारेमा त के पनि थाहा छैन। हाम्रो यो अद्वैत वेदान्तमा एउटा भनाइ छ, देश काल वस्तु परिच्छेद शून्यम भन्छ। भने यो अपरिमित छ। हामी ठोकिनु, हामी कति कर्म जन्मदेखि लिएर चाहिँ यो साइकलमा आइरहेछौँ। जो अहिलेसम्म जन्मिएन र फर्स्ट उनीहरूको कुनै जन्म छ भने तिनलाई हामी अवतार भन्छौँ। जो यो जन्म लास्ट जन्म हो उनलाई हामी मोक्ष पाउने योगीहरू भन्छौँ। हाम्रो जिन्दगी त यसैमा ढल्किरहेछ, दुईटाको बिचमा हो। यो असिलेसन एक ठाउँमा हुने, त्यसपछि फेरि डाउन,
फेरि त्यसपछि फेरि त्यही त्यो साइकल त कन्टिन्यू नै छ भनेपछि तर हामीले आफ्नो खुसी केमा छ आफू कहाँनिर एक्सपर्ट छु त्यो थाहा पाउनलाई पनि दौडिनु त जरुरी छ अङ्ग्रेजीमा एउटा गजबको भनाइ पढाएको थिएँ मैले सर कुनै टाइममा एङ्जाइटी इज अननेसेसरी टु रियलाइज द्याट इट इज अननेसेसरी कि एक टाइममा चाहिँ एङ्जाइटी डिप्रेसनको सफरिङ हुनैपर्छ मान्छेले आफ्नो ट्रु नेचर थाहा पाउनको लागि रियलाइजेसनको लागि एक्ज्याक्ट रियलाइजेसनको लागि त्यो रियलाइज गर्नलाई त्यतिकै सजिलो हुँदैन सर अनि हाम्रो अहिलेको शिक्षा प्रणालीले चाहिँ सबभन्दा नसिकाएको कुरा चाहिँ स्ट्रगल गर्नलाई हामीले खास के सिकाइरहेछौँ भने हामी रोलेक्स घडीको भ्यालु पैसा कति पर्छ चाहिँ सिकायौँ तर टाइम क्वालिटी टाइम भने के हो त्यो चाहिँ हामीले पटक्कै सिकाएनौँ अनि त्यो भएर त झन् ठोकिने अहिलेको पुस्ताको चाहिँ ठोकिने सम्भावना अथवा सफरिङ हुने सम्भावना म्याक्सिमम बढी छ हामीहरू बुद्धलाई चाहिँ लाइट अफ एसिया भनेर हामी फलाक्छौँ र हाम्रो देशमा जन्मेको थियो भने गर्व गर्छौँ घमण्ड गर्छौँ अझ गर्व के कुरा र यसलाई क्यास गर्न खोज्छौँ तर बुद्धको टिचिङ्सको माइन्डफुलनेसका कुराहरू आफूमा कसरी सन्तुष्टि लिने मनलाई चाहिँ छटपटिनबाट कसरी जोगाउनेहरू हामीले कुनै पनि लेभलको किताबमा पढाउँदैनौँ भनेपछि त्यो पुस्तालाई सिकाउनु त्यो पनि जरुरी छ त्यस कारण कोसिस डेफिनेटली गर्नुपर्छ के थाहा परमात्माले कति बेला कुरेर बसिरहेको छ तैँले उठिस् भने अनि म तँलाई डोर्याउँछु भनेर हजुर ओके सो तँ उठिस् भने म तँलाई डोर्याउँछु आफूले जुन आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो नि एस्ट्रोलोजीमा यहाँ जुन आउनुभयो ज्योतिष विज्ञान भन्न सकियो यसलाई होइन सो यसको लिङ्क यहाँले प्रश्न पारिदिन सक्नुहुन्छ कि तपाईँ आफू त अब कुनै इन्ट्रेस्टको बेसिसबाट एस्ट्रोलोजीलाई फलो गर्नुभयो र अहिले म त भन्छु कोइन्सिडेन्टली ओर लकिली एकदमै रमाइराख्नु भएको छ यो फिल्ममा अत्यन्त धेरै अध्ययन पनि गरिराख्नु भएको छ प्र्याक्टिस गरिराख्नु भएको छ तर एस्ट्रोलोजीलाई लिएर मानिलिउँ अब हामीले अब आउने बालबालिकाहरूलाई केही गाइड गर्नुपर्ने भयो त्यो लिङ्क एस्ट्रोलोजीले कसरी दिन्छ सर यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन भयो म चाहिँ के कुरा मेसेजहरू चाहिँ समाजमा डिसिमिनेट गर्न चाहिरहेको छु भने जसरी हामी चाहिँ फ्यामिली डक्टर भन्छौँ त्यसरी फ्यामिली एस्ट्रोलोजर अलि राम्रो खालको सिन्सियर टाइपको 99% चिटर्स नै छन् सरले त्यसलाई फिक्स मान्नु गएको हुन्छ यहाँ चाहिँ ठग्ने र भन्न खोज्नु भएको एस्ट्रोलोजीको नाममा ठग्ने चिटिङ गर्ने तपाईँलाई फियर देखाउने यो फलानु छ त्यो फलानु छ काल सर्पको नाममा चाहिँ दान गर्न लाउने अनि तपाईँलाई बाबा बनाउने ऊ आफू चाहिँ राम्रो लाइफ बनाउने बाँच्ने खालको चाहिँ फियरफुल तरिकाले पढाइरहेछन् होइन मतलब उनीहरूले चाहिँ सल्लाह दिइरहेछन् तर सरले कुनै राम्रो सही ज्योतिषलाई भेट्नुभयो एस्ट्रो एनालाइस्टलाई भेट्नुभयो र उसलाई तपाईँले फ्यामिली एस्ट्रोलोजर जस्तोको रूपमा बनाउन सक्नुभयो भने चाहिँ फाइदा कहाँनिर हुन्छ भने जस्तो बच्चाहरू पढिरहेछन् अब उसको आउने च्यालेन्जेस कहाँबाट आउँछ जस्तो अब सरले हेर्नु होला अब हाम्रो यो एस्ट्रोलोजीमा जुन 9वटा ग्रहको कुराहरू छ त्यसले धेरैवटा लिङ्केजहरू दिन्छ यसले पुरा ब्रह्माण्ड हेर्न मिल्छ त्यो चाहिँ 360 डिग्रीको पुरा सर्कललाई 12 भागमा डिभिजन गरेर बनाएको त्यसमा पनि डिफ्रेन्ट स्टार्सहरू छन् म्याजिक प्लानेटहरू छन् योगी प्लानेट्सहरू छन् त्यसले आफ्नो कुराहरू डिनोट गरिरहेको छ सर फर इक्जाम्पल सर मान्नुहोस् कसैको चाहिँ अब सेकेन्ड हाउसमा चाहिँ मर्क्युरी बुध ग्रह चाहिँ अलिकति प्रब्लमेटिक रहेछ मान्नुहोस् अब तपाईँको बच्चालाई आउने प्रब्लम के हुन्छ उसलाई स्पोकनमा प्रब्लम हुन्छ ऊ इन्ट्रोभर्ट भइदिन्छ अब सरलाई त्यो इस्यु अब हाम्रो समाज चाहिँ सकेसम्म एक्सट्रोभर्ट बनाउन खोजिरहेछ हाम्रो होल शिक्षा नीति अथवा मिडियाहरू हेर्नुहोस् होइन सबै कुराले चाहिँ हामीलाई एक्सट्रोभर्ट बनाउन खोजिरहेछ अभिभावकको चाहना पनि सबैसँग बोलिदियोस् फ्र्याङ्क भइदियोस् अलिक छोटो टाइपको भइदियोस् भन्ने नै छ तर बच्चाको ट्रु नेचर त त्यो डेफिनेटली होइन नि भनेपछि हामीले उसलाई के गाइड गर्न सक्नु पऱ्यो भने ओके ल तिम्रो चाहिँ चार्ट हेरेर कमसेकम यो चाहिँ भन्न सक्यो अब तिमी यो चाहिँ दशाबाट तिमी गुज्रिरहेछ अब तिमीलाई स्पोकनमा प्रब्लम होला सो यु फोकस इन यो चाहिँ म्याटरमा तिमी बढी फोकस गर्न अथवा हुनसक्ला उसलाई अब मानुहोस् उसको मुन चाहिँ पल्युटेड छ होला अब उसलाई प्यासिभनेसमा एकदमै बढ्यो होला डार्क चिजलाई मात्र उसले रियलाइज गरेर होला अथवा फेलियर अफ लाइफलाई मात्र उसले फोकस गरेर बढेर होला लाइफ ड्राइभिङ फोर्सको एउटा इरोज भयो अर्को थेनार्स भयो उसले बढी थेनार्सतिर ड्राइभ गरिरहेछ कि भनेपछि त्यसलाई हामीले काउन्सिलिङ गर्नु पऱ्यो क्वालिटी टाइम चाहिँ उनीहरूसँग बिताउनु पऱ्यो उनीहरूसँग चाहिँ ग्रुमिङ गर्ने बेलामा ल तिमी चाहिँ यहाँ लड्दैछौ है ल तिमी उठिसकेपछि म तिमीलाई हेल्प गर्छु भनेर भन्ने हो त्यो कुरा चाहिँ चार्टबाट तपाईँले प्रश्न देख्न सक्नुहुन्छ अथवा मानुस कोही बिरामी हुँदैछ हजुर अब बिरामी हुँदैछ तपाईँले कमसेकम पहिले सुरुमा तयारी त गर्न सक्नुहुन्छ बिरामी हुने इट इज अलमोस्ट फिक्स अब सरहरूलाई कतिले मान्लान् नमान्लान् मलाई त्यसमा कुनै विवाद गर्नु छैन तर आई थिङ्क इट इज फिक्स्ड कुन व्यक्ति के रोगले बिरामी हुनुहुन्छ भन्ने कुरा चाहिँ इट इज फिक्स्ड अब कति सफरिङ गर्ने एक्सेप्ट नगर्ने हो भने तपाईँलाई प्रब्लम भयो होइन अब माइन्डफुलनेसले तपाईँलाई सिकाउने त्यही त हो जब तपाईँले स्वीकार गर्नुहुन्छ म बिरामी भयो सामान्य कुरा हो अब हामीले चाहिँ यसलाई के बनाइरहेछौँ भने
बिरामी हुनु सबैभन्दा खराब हो, डेफिनेटली बिरामी खराबी हो। तर हामी के सोचिरहेको छौँ भने अब प्रब्लमै आउँदैन होइन, यो हुँदैन भनेर चाहिँ सोचिरहेको छौँ। समस्या यहाँ चाहिँ हामीले आँखा अगाडि ल्याएर हेरेर छौँ, अनि त्यो यत्रो देखिन्छ क्या सर। हजुर, अहिले समाजको चाहिँ त्यो स्ट्रक्चर नै त्यस्तै तरिकाले गइरहेछ। अनि बच्चाहरूको चाहिँ यो चार्टहरू एनालाइसिस गर्यो भने कमसेकम उसलाई जाने गोरेटो थाहा हुन्छ। उसले त्यसपछि राजमार्ग त उसले आफूले खोज्ने हो। परमात्माले त तपाईँलाई यो जीवन ब्रेन दिया हो नि सर, मस्तिष्क दिया हो, र त्यसलाई इन्टरनलाइज गर्नलाई हार्ट दिएको हो होइन। सबकन्सियस माइन्डको लेभलमा गएपछि त उसको जे चाहना छ ऊ त्यो त्यही नै पुगिरहेको हुन्छ नि। बच्चाहरूलाई चक्लेट तपाईँले घरमा जतिसुकै दिनुहोस्, कहिलेकाहीँ उसले अब नभनिकन खाइदिन्छ भनेपछि उसको त प्यासन त सबकन्सियस माइन्डमा त त्यो चक्लेट अर्को मोर एउटा पिस खाउँ भन्ने हो। तर हामीले त्यसलाई फिक्स गर्न खोजिरहेछौँ, त्यो डेफिनेटली नै हुँदैन सर, डेफिनेटली हुँदैन। तर त्यसरी चार्ट हेरिदियो भने चाहिँ अब आउने बच्चाहरूलाई आउने समस्याहरू के हुन्छन्, साइकोलोजिकल भए अब त्यही त्यो तरिकाको चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो होइन। फिजिकल आउँदैछ भने यस्तो गर्नु पऱ्यो। सरलाई म 1-2वटा उदाहरण भन्छु। यसपालि अब यो क्यान्सर एक्सिडेन्टहरू अथवा जेमिना एक्सिडेन्टहरू मिथुन र कर्कट राशिहरूको लागि समस्या के भइदियो भने उनीहरूको चाहिँ हायर लेभलमा अहिले जो रिपोर्ट छ सबैको चाहिँ यसपालि पर्फर्मेन्स राम्रो डेफिनेटली हुनेवाला छैन, डेफिनेटली हुनेवाला छैन। कुनै म्याजिकल योगी प्लानेटले त्यहाँ सपोर्ट नगरेको छ भने जनरलाइज गर्दैछु है सर म कुरा। ओके, अब उनीहरूलाई त्यो कुरा कमसेकम थाहा भएपछि कमसेकम उनीहरू पहिल्यै सुरुमा प्रिपेयर हुन्छन्, मैले डबल मेहनत गर्नु पऱ्यो। यसलाई भाग्यवादी त बनाउने होइन कि सर, ज्योतिषलाई भाग्यवादी त बनाउने धेरै प्रयास गरियो। वेस्टर्नहरू त विशेष गरी यसलाई हाम्रो कल्चरको चाहिँ बेस भाँच्नलाई एकदम कोसिस गरिरहेछन्। किनभनेदेखि उनीहरूको लागि चाहिँ धर्म एउटा बिजनेसको चाहिँ एप्रोच हो। हामीले चाहिँ के बुझिरहेको छौँ त्यो धर्म मात्र हो, होइन, डेफिनेटली होइन सर। उनीहरूको लागि चाहिँ मार्केट हो। अनि त्यो भाँच्न खोजिरहेछन्। तर हामीहरूले कमसेकम उनीहरूलाई यो किसिमको चाहिँ फाउन्डेसन यस्तो छ होइन, तिमीले अब बढी मेहनत गर्नुपर्छ भनेर यसलाई साइन्सको रूपमा हामीले ट्रिट गर्दै जानुपर्छ, नभए आउने पुस्ताले यसलाई डेफिनेटली नै डिस्कार्ड गर्छ सर। झन् हो, यहाँले एकदम मल्टिपल इस्युहरू टच गर्नुभयो अहिले। तर मेरो अहिले एउटा प्रमुख इन्ट्रेस्ट अहिले सुरुमा चाहिँ के हो भने अब आइरहेका हाम्रा बालबालिकालाई अझ बढी कसरी सहयोग गर्ने ताकि उहाँहरूले आफूलाई ट्रु चिनेर उहाँहरूको चाहिँ पूर्ण विकासको बाटोमा उहाँहरू गएको होस्। अनि त्यो कुरा गर्दाखेरि सरले अघि यो चार्टको अनि सेकेन्ड हाउसको केही कुराहरू राख्दै हुनुहुन्थ्यो। हजुर, यहाँ त त्यसमा विज्ञ हुनुहुन्छ, त्यो चार्टलाई केही बताइदिन सक्नुहुन्छ कि म पनि एउटा पेरेन्ट पनि हुँ, म शिक्षा लाइनमा पनि छु, त्यो चार्टको मसँग बेसिक नलेज केही भइदियो भने अथवा यहाँ जस्तो कोही विज्ञसँग म आएँ भने चाहिँ त्यो चार्ट अनि त्यहाँ भएका हाउसहरू अनि त्यसको आधारमा चाहिँ मैले मेरो अब आउने नयाँ पुस्तालाई गर्ने सहयोग त्यो चार्टलाई केन्द्रमा राखेर केही प्रश्न पारिदिनुहुन्छ? सरले यसलाई यसरी हेर्नु सर, मानुस् हजुरको बच्चाको चार्टमा सरले सबभन्दा पहिले के हेर्नु भने त्यो एसेन्डेन्ट छोडिदिनुहोस्। एसेन्डेन्ट चाहिँ होल जेनेटिक कोड हो होइन। यसले चाहिँ हजुरको लाइक डिसलाइक आउने प्रब्लम्सहरू कहाँनिर फिक्स छ अथवा यो मुभेबल हुन्छ अथवा डिफ्रेन्ट टाइपको चाहिँ टाइम पिरियडमा चाहिँ हरेक टाइपको चाहिँ स्ट्रगल फरक आउँछ, त्यो डिफ्रेन्ट तरिकाले बसेको हुन्छ। अब मेन हेर्नुपर्ने के हुन्छ भने 2टा प्लानेट हेर्नु पऱ्यो, एउटा राहु र केतु होइन। यसलाई चाहिँ एउटै मान्नुपर्छ किनभनेदेखि यिनीहरू चाहिँ स्वर भानु भन्ने दैत्यको चाहिँ एउटा टाउको एउटा गेड हो। र अरू त्यसपछि रेट्रोग्रेसनमा बसेका बकरी प्लानेटहरू हेर्नु पऱ्यो। यो बकरी प्लानेट र यो राहु केतुले चाहिँ कार्मिक एजेन्डा बोकेर आएको हुन्छ। सरको जुन चार्टमा चाहिँ राहु छ अहिले हामी त्यो चाहिँ फुलफिल गर्न लाग्छौँ। यो चाहिँ पास्ट बर्थको अनफुलफिल्ड डिजायर्सहरू हो राहु, हामी त्यहाँ चाहिँ बढी फोकस हुन्छौँ। तर हामी ह्याप्पी चाहिँ कहाँ हुन्छौँ जहाँनिर केतु हुन्छ। त्यो केतुमा चाहिँ हामीलाई पास्ट बर्थको एक्सपर्टिज पहिले हुन्छ, तर सो वी डोन्ट वान्ट टु गो, त्यो साइडमा जानै खोज्दैनौँ हामी। र अरू बकरी प्लानेट जसले चाहिँ सरलाई अब यसमा प्रब्लम क्रिएट गर्छ। अब बच्चाको चार्ट हेरेर हामीले सबभन्दा बढी फोकस कहाँ गर्न सक्छौँ भने उनीहरूको डेफिनेटली उनीहरूको इन्ट्रेस्ट चाहिँ राहुतिर हुन्छ। राहु जहाँ छ उसको इन्ट्रेस्ट त्यही नै बढी पुस भइरहेको हुन्छ। उसले आफूलाई भरमकदूर त्यहाँ चाहिँ त्यही ठाउँमा पुर्याउन कोसिस गरेर हुन्छ। तर हामीले उसलाई साइडली बिस्तारै सानो रूपमा बिस्तारै ग्रेजुअली चाहिँ ल तिम्रो चाहिँ ह्याप्पिनेस छ, तिमी बोल्नमा मानुस् कसैको चाहिँ मिथुन राशिमा केतु बसिरहेको छ, अब ऊ बोल्नमा सिधा हस्त हुन्छ, एकदम कुरा चाहिँ गर्छ। तर अब त्यो मिथुन राशिमा बसेपछि केतुले के चाहिँ सजेस्टिभ रोल के गर्ने हो त? त्यो सजेस्टिभ रोलमा चाहिँ तिमी यसरी ढल्किन सक्छौ। ल तिमी चाहिँ आफ्नो सजेस्टिभ मान्नु न, पहिला सायद उसले अब जे पाए त्यही कुरा बोलेर बस्थ्यो होला, अब हामीले तिमीले अरूलाई सल्लाह दिँदा कसरी गर्छौ होइन। अनि तिम्रो एप्रोच चाहिँ के हुनुपर्छ, तिमीले ढाँट्यौ अथवा तिमीले चिटिङ गर्ने तरिकाले बोल्यौ, तिमी आफूले गर्न नसकेको कुरा उसलाई भनिरहेछौ र अथवा तिमीले चाहिँ इन्फ्लुएन्समा आएर भनिरहेछौ, हामीले उसलाई बिस्तारै गाइड गर्न सक्छौँ। त्यो गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भने सर अब आउने बच्चाहरू अब आउने जेनेरेसनको बच्चाहरूले चाहिँ
ल मेरो चाहिँ एक्सपर्टिज यसमा रहेछ, म बिस्तारै यसमा आउने डेफिनेटली हो भनेपछि उनीहरू अहिलेदेखि नै एक्सप्लोर गरेर खोज्छन् नि। मानुस कसैको चाहिँ मानुस अब बुद्ध चाहिँ डिभिलेसनमा रहेछ अरे होइन, मीन राशिमा गएर बुद्ध बसिया रहेछ अरे। अब त्यो मान्छेलाई डेफिनेटली डान्सहरूमा मनपर्छ। अब त्यसलाई अब सिङ्गिङमा लगाउनु भएन कि छ, मेबी उसको राहुले गरेर उसलाई सिङ्गिङमा चाहिँ काहीँ न काहीँ रूपमा चाहिँ उसलाई इन्फ्लुएन्स गरेर होला, तर उसको चाहिँ डान्समा हुन्छ कि डान्स। अब त्यसमा चाहिँ अझ डिप होला, एक्सपर्टिज होला। जस्तो सनीले टेक्निक सिकाउला होइन, शुक्र बस्यो भने त्यसलाई क्यास गर्न खोज्ला होइन, त्यसैलाई पर्फर्मेन्स आर्टमा चाहिँ जाला, त्यो चाहिँ फिक्स नै होला सर। तर कमसेकम उसलाई कमसेकम तिम्रो बाटो यहाँ चाहिँ हो भनेर गाइड त गर्न सक्यो, त्यो चाहिँ एउटा रूपमा हेर्न सकिन्छ। अनि अर्को कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ मेन कार्मिक एजेन्ट अफ दिस बर्थ, यो जन्मको चाहिँ मेजर कारण के हो भनेको चाहिँ त्यो व्यक्ति केही उद्देश्य बोकेर आएको हुन्छ। डेफिनेटली सरलाई एउटा सामान्य रूपमा मैले एउटा यो चाहिँ कसरी फिक्स छ भनेर मैले हजुरलाई एउटा जानकारी गराउन चाहेँ। हजुरको जन्म धरानमा भयो, म काठमाडौँको ठमेलमा जन्मेँ। आज 2077 सालको चैतको आज 5 गते होला, 5 गते। सर र म यो टाइममा भेट्नु कति फिक्स थियो कि सर? परमात्माले यसलाई कति अगाडिदेखि बुनिरहेको थिएँ। सोच्नुहोस्, हजुर जन्मिनलाई हजुरको प्यारेन्ट्स हुनु पऱ्यो, म जन्मिनलाई मेरो प्यारेन्टहरू हुनु पऱ्यो, उहाँहरूको टाइममा बिहा हुनु पऱ्यो, हामी गर्भमा बस्नु पऱ्यो, जन्मिनु पऱ्यो र यही थट लिएर आउनु पऱ्यो। कति फिक्स छ कि सर? हामीलाई हेर्दाखेरि केस्टिक लागिरहेछ, तर त्यति हुँदैन सर। यो फिक्स चाहिँ मानेरै हेर्नुपर्ने हो कि फिक्स छैन? यो त फ्री विलमा पनि त चलेको हुँदैन। हो, फ्री विल पनि एउटा सर्टन गाइडेन्समा मात्र चल्छ, सर्टन पेरिफेरीमा मात्र चल्छ सर। यो चाहिँ इट्स लाइक अ म्याग्नेटिक फिल्ड सर। हामीलाई हेर्दाखेरि त्यो जहाँबाट पनि चलाएको छ, तर डेफिनेटली होइन। सरले अहिले एउटा रमाइलो पक्ष छ सर। अहिले डार्क म्याटरका कुराहरू, डार्क होलका कुराहरू आइरहेछन्, ब्ल्याक होलका कुराहरू आइरहेछन्। सरले कालीको चाहिँ वर्णनहरू अलि बिस्तारै हेर्नु हो भने कमसेकम त्यहाँ जोड्न सक्नुहुन्छ सर। त्यो ब्ल्याक होलको कन्सेप्ट हो सर। त्यति बेलामा साइन्टिस्ट हाम्रो ऋषिमुनिहरूले भन्न जानेनन् होला, अथवा त्यति बेला त्यो नै पर्याप्त थियो। यो त ओल्डेस्ट कन्स्टिट्युसन हो नि धर्म होइन। वेदाङ्गले चाहिँ त्यसलाई, अब त्यो चाहिँ रुल्स रेगुलेसन्सहरू हो। धर्म आफैमा एउटा संविधान हो, अरू पछि आउने नियमहरू चाहिँ एन नियमहरू चाहिँ यो पुराणहरू हुन्। त्यति बेलाको लागि त्यही नै बेस्ट थियो होला। अहिले मनुलाई सबैले सराप छन्, त्यति बेला सायद त्यही नै जरुरी थियो कि हामी आज बसेर हिजोका कुरालाई जज गर्न खोजिरहेको छौँ सर। र यो चाहिँ हिजोको कुरा हिजोलाई राइट थियो होला, त्यति बेलाको लागि त्यति नै राइट थियो। त्यो फ्री विल सरले भन्नुभएको नि त्यही, त्यो पेरिफेरी बाहेक जानै सक्दैन सरले। अहिले मैले जसरी हामी यहाँ कुरा गऱ्यौँ, अब फ्री विल अहिले मैले सरले मलाई ओपनली छोडिदिनु भएको छ के बोल्ने भनेर। हुनसक्छ म सायद वेस्टर्नको कुरा गर्थेँ होला, तर गरिनँ, किन यो फिक्स छ क्या सर। मैले वेस्टर्नको चाहिँ एस्ट्रोलोजीको साइन्टिफिक पार्टहरूलाई एकदम हेरेको छु। हामीभन्दा बढी राहुकेतुमा उनीहरूले रिसर्च गरिरहेछन्। नासामा तपाईँको 2-4 एस्ट्रोलोजरहरू पेड त्यहाँ चाहिँ वर्करहरू बकाइदा होइन। भनेपछि हामी त्यो कुरा मैले गरिरहेको छैन भने चाहिँ कतिवटा कुरा फिक्स रहेछ कि सर। जस्तो मैले आज सरले बोलाउनु इन्भाइट गर्नुभयो, आभारी पनि भएँ बोल्ने मौका दिनुभएकोमा। तर मैले के बोल्ने मलाई थाहा थिएन, म के बोल्ने, किनभने म त्यस्तो प्रि प्लान गरेर आउने मान्छे होइन। तर कतिवटा कुरा अर्गनाइज हुन्छ होइन। त्यो अर्गनाइज भित्र पनि मैले सर्टन फेरि काट्दिनँ क्या सर। जस्तो गाडी बाटोमा चलाइन्छ, चलाउँदा घरभित्र पनि चलाइन्छ नि, भित्तामा ठोक्न पनि सकिन्छ, तर ठोकिँदैन क्या सर। त्यसको चाहिँ लिमिटेसन एक्ज्याक्टली फ्री विलको पनि लिमिटेसन छ सर। कहाँ जाने, कसरी जाने भनेर। अब यहाँ हामीले हाम्रा योगीहरूको धेरैवटा कुरा सुन्यौँ हामी। शिवपुरी बाबाको कुराहरू गर्छौँ, खप्तर स्वामीका कुराहरू गर्छौँ होइन। अब उहाँहरूको पनि त एउटा सर्टन टाइपको चाहिँ छैन त। उहाँहरूले के इन्फ्लुएन्स भएर आउनुभयो, उहाँहरूको पास्ट बर्थमा क्यारी ओभर के गर्नुभएको थियो, त्यही बारेमा मात्र उहाँले गाइडेड गर्नुभयो। बुद्धले कहिले पनि चाहिँ त्यो आफूलाई गाह्रो हुने गरेर त्यो साइकोलोजी नै सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा हो। सबकन्सियस माइन्डले नै मान्छेलाई म्याजिकमा लग्छ भनेर उनले बुझे। उनी अरू त्यति बेलाका चाहिँ अरू जस्ता शङ्कराचार्यहरू जस्ता मान्छेहरू जस्तो त थिएन नि मूर्ति पूजा गर्ने अथवा मन्दिर जाने। मूर्ति पूजा गलत होइन सर, कमसेकम आइकोनोग्राफीमा धेरै कुरा सिम्बलाइज गरेको छ, त्यो उहाँहरूको लागि ठिक होला। तर बुद्ध गएनन्। बुद्धलाई सफरिङ गरे, बरु त्यत्रो वर्षसम्म चाहिँ उनी सफरिङ गरे, तर उनी त्यो ठाउँमा गएनन्। भनेपछि उनको फ्री विल थियो डेफिनेटली, तर फिक्स थियो सर। इभन फ्री विल पनि कतिवटा कुरामा फिक्स हुन्छ, किन त्यो चाहिँ धेरै ठाउँमा चाहिँ त्यसले चाहिँ धेरैवटा चाहिँ फ्रिक्वेन्सिजहरू क्रिएट गरेपछि अनि मात्रै त्यो चाहिँ लामो रूपमा जाँदै जाने। त्यो फ्रिक्वेन्सिज चाहिँ एकदमै त्यो लेन्दी लामो हुँदै जाने। सुरुमा त टु मेनी थट्स थिए सर, के हो जस्तो नि। हामीलाई ह्याप्पिनेसको बारेमा अहिलेसम्म डेफिनेसन कसैले भन्यो भने के भन्ने,
कसैले दिन सक्दैन। अनि बुद्धले यसमा एकदमै राम्रो तरिकाले भन्नुभएको छ कि तिमीसँग दुःख नभएको बेलामा जे मागिरहन्छ त्यो ह्याप्पिनेस हो। एब्सेन्स अफ सफरिङ। एक्ज्याक्टली। अघिको जुन हामी कुरा थियो यो बालबालिकालाई हामीले कसरी हेल्प गर्न सक्छौँ, यो कार्यक्रमको उद्देश्य पनि त्यही लाइनमा चाहिँ एडभोकेट गर्नु पनि हो। यहाँले एकपटक के पनि अघि कुरा उठाउनु भयो भने कुनै बच्चा विद्यार्थी छोराछोरी इन्ट्रोभर्ट हुनसक्छ। हजुर। सर्टन चार्टको हाउसको एक्सप्लेन पनि गर्नुभएको थियो यहाँले। इन्ट्रोभर्ट कोही हुनुहुन्छ भने त्यो इन्ट्रोभर्ट व्यक्ति त्यो बच्चालाई चाहिँ जबरजस्ती एक्सट्रोभर्ट बनाउनु भन्दा पनि इन्ट्रोभर्टमा पहिले एक्सेप्ट गर्ने र आवश्यक के सपोर्ट दिनुपर्छ त्यो दिने भन्ने केही यस्तै कुरा यहाँले राख्न खोज्नु हुँदै थियो। यसलाई फेरि एक्सप्लेन गरिदिनुहुन्छ कि त्यो एक्सेप्टेन्सलाई हामीले बेसमा राख्नुपर्ने हो कि होइन, किन हो त्यो व्यक्तिको बारेमा के? डेफिनेटली सर, हामीले त्यसलाई एक्सेप्टेन्स चाहिँ गर्नै पर्यो। हामीले हाम्रो बच्चाहरूलाई चाहिँ के सोच्ने भनेर चाहिँ सिकाइरहेको छौँ कि सर। के सोच्ने फिक्स छ क्या, जबरजस्ती गराइरहेको छौँ जस्तो। जब कि हाउ टु थिङ्क, एक्चुअली हाउ टु थिङ्क चाहिँ इम्पोर्टेन्ट हो, कसरी सोच्ने चाहिँ हो। अनि उसले अब त्यो ट्रिम डाउन गर्न चाहिँ हामीले सिकाउनु पर्थ्यो होला होइन। त्यो त एउटा सर्टन कोर्समा गइसकेपछि, एउटा सर्टन टाइम ग्याप भइसकेपछि मात्र उनीहरूले एक्सपिरियन्स लिइसकेपछि मात्र सिकाउनु पर्थ्यो। यो इन्ट्रोभर्टको कुरा पनि त्यही हो सर। अब जस्तो हामीले कसैको चार्ट हेऱ्यो, मानुस मेरो बच्चाको चार्ट इन्ट्रोभर्ट छ, अब त्यसलाई एक्सेप्ट गर्न कतिवटा प्यारेन्ट्सलाई सुरुमा गाह्रो पर्छ, डेफिनेटली कसैलाई नै गाह्रो पर्ला, किनभने समाजले सबै चिजले चाहिँ एक्सट्रोभर्ट बनाउन कोसिस गरेको छ। तर तपाईँले इन्ट्रोभर्ट बनाउने बित्तिकै सबैभन्दा ब्युटिफुल चाहिँ इन्ट्रोभर्टको के हुन्छ भने उनीहरू आफैमा मग्न हुन जान्दछन् क्या सर। भोलिपर्सि एउटा सर्टन टाइम आइसकेपछि त्यो इन्ट्रोभर्ट व्यक्तिहरू चाहिँ कसले के भन्छमा बाल मतलब नगर्ने हुन्छन्। उनीहरूलाई त्यो कुराको वास्ता व्यवस्था के पनि हुँदैन। र त्यसले के राम्रो बनाउँछ भने अब उनीहरूको चाहिँ उनीहरूले ह्याप्पिनेस पनि विदिन सेल्फमै छ र म सफरिङ गर्ने पनि सेल्फकै कारणले हो। र मेरो साइकोलोजिकललाई मैले त्यसलाई चाहिँ मैले एउटा सर्टन टाइप अफ पिस दिएँ भने म चाहिँ सफरिङ गर्दिनँ भनेर चाहिँ उसले बुझ्छ, डेफिनेटली बुझ्छ सर। यो सबकन्सियस माइन्डको चाहिँ सरलाई मैले एउटा सानो इक्जाम्पल पनि एउटा बनाउन सेयर गर्न चाहेँ सर। संसारमा सबभन्दा बढी सरलाई थाहा छ जेल जीवन कसले बिताउनु भएको थियो? मैले अलिकति याद अहिले झट्ट आएको चाहिँ नेल्सन मण्डेला पनि हो। नेल्सन मण्डेला, नेपालमा मोहन चन्द्र अधिकारी, प्रायःले भन्ने त्यही हो सर। तर मेरो विचारमा सबभन्दा बढी चाहिँ जेलरले बिताएको हुन्छ सर। तर उसको ऊ के सोच्छ भने म आउट अफ द सिस्टम सोच्छ सर। एक्ज्याक्टली सर, ऊ जेलमै हुन्छ सर। ओके। इभन जेलरहरूलाई त त्यहाँ उसको फ्यामिली पनि त्यहाँ नै बसिरहेको हुन्छ, तर हि थिङ्क्स कि आई एम जस्ट आउट अफ द सिस्टम, सो आई एम नट अ कैदी। ओके। भनेपछि साइकोलोजीले त्यहाँसम्म असर गरेर आउँछ सर हामीलाई। सबकन्सियसलाई एकचोटि हामीले त्यसलाई प्रोग्रामिङ गर्न जान्यौँ र इन्ट्रोभर्ट भएर पनि ल होइन इनवार्ड ट्राभलिङ गर्दाखेरि ल तिमी चाहिँ यहाँ चाहिँ छटपटिनु हुँदैन भनेर थाहा पाइसकेपछि त यो त सबै रमाइलो हो। कहिलेकाहीँ कविता लेख्ने बेलामा दुईवटा लाइन लेख्थेँ सर म, आफैलाई पनि राम्रो लाग्छ त्यो। आँखाले नाच्न छोड्यो र मनले हाँस्न छोड्यो भने मान्छे चाहिँ त्यही क्षण मर्यो सर। ओके। त्यो क्युरियोसिटी अफ लाइफ, जीवन त चाहिँ क्युरियोसिटी अफ लाइफ चाहिँ हुनैपर्छ सर इन एभ्री एस्पेक्ट। अनि प्यासन पनि चाहियो सर, टु बी कन्टेन्टेड, टु लर्न वाट एभर। यहाँबाट भानुसरबाट मैले अहिले के लिएँ भने चाहिँ यदि कोही इन्ट्रोभर्ट छ अथवा कोही कुनै पनि फिचरमा ऊ बसेको छ, उसको चाहिँ केही क्यारेक्टरिस्टिक्स छ भने त्यसलाई एक्सेप्ट गर्नु नै एउटा चाहिँ ठुलो कुरा हो। एकदम। र सँगसँगै चाहिँ कहिलेकाहीँ हामी भ्रममा पनि जिरहेको हुन्छौँ, जुन जेलरको पनि इक्जाम्पल यहाँले दिनुभयो। ऊ जेलर भए पनि जेलमै हो, तर उसले चाहिँ आफूलाई आउट अफ द सिस्टम लिइरहेको हुन्छ भनेर यसबाट चाहिँ हामीले के लिने त कि म भ्रममा बाँच्नु हुँदैन भन्न खोज्नु भयो कि अघिको त्यो जेलरको इक्जाम्पलबाट? डेफिनेटली भ्रमको कुरा होइन, यहाँ चाहिँ यही हो। अङ्ग्रेजीमा दुईवटा वर्ड चाहिँ गजबको लाग्छ सर मलाई, त्यो एउटा डिल्युजन, एउटा इल्युजन। हजुर। डोरीलाई सर्प देख्नु इल्युजन हो, डोरी नभए ठाउँमा सर्प देख्नु चाहिँ डिल्युजन हो सर। हो, देयर इज अ ह्युज डिफरेन्स। एक्ज्याक्टली, एकदम ह्युज डिफरेन्स हो सर। अनि हामीलाई चाहिँ हाम्रो सबै सिस्टमहरूले, थट प्रोसेसहरूले चाहिँ त्यो इल्युजनमा बढिरहेको छ कि सर। अनि त्योभन्दा नि प्यारानोइड भएपछि चाहिँ अनि त्यसपछि डिल्युजन सुरु हुन्छ सर। जेलरले बाँचेको चाहिँ इल्युजन होइन क्या सर, के सोचेर गरिरहेको छ ऊ त्यसमा खुसी छ भने इट डजन्ट म्याटर। ओके, एक्सेप्ट गर्नु पऱ्यो। मेरो जबको यो चाहिँ TOR-मा यही छ, म चाहिँ यहीँ बस्नुपर्छ, मैले यही सिस्टमभित्र बाँच्नुपर्छ भने ऊ ह्याप्पी छ। अब ऊ कैदीहरूलाई चाहिँ हेल्प गर्नलाई अब त्यहाँ नि उसले डिफ्रेन्ट टाइप अफ लाइफ त देख्छ नि सर, त्यहाँ सो मेनी डिफ्रेन्ट क्यारेक्टर्स नि होइन, कोही जानमारा होलान्, कोही के होलान्,
मैले रिसेन्टली एकजना समथिङ दाहाल बहिनीले एउटा आर्टिकल लेख्नु भएको थियो यो अस्तिको यो प्रतिगमनको विरुद्धमा चाहिँ आन्दोलन हुँदा उहाँलाई पनि समातेर रहेछ त्यो बहिनीले। अनि त्यहाँभित्र एकजना अदवैश्य महिला हुनुहुँदो रहेछ। उहाँलाई त्यो बहिनीले सोध्नुभएछ दिदी तपाईँ के अपराध गरेर आउनुभयो भने मैले मेरो लोग्नेलाई चाहिँ छुरी हान्न मार्दै भनेर मैले मजाले भन्नुभयो। त्यो मैले स्टोरी मजाले पढेँ, यहाँहरूले पनि पढ्नु होला, गजबको छ। तर उहाँलाई अब त्यो ठाउँमा कुनै पश्चाताप छैन र सरले पढ्नु भने उसले उहाँको एग्रेसन अथवा उहाँको क्राइम पनि भ्यालिड लाग्छ क्या सर, जायजै लाग्छ। एक्ज्याक्टली। भनेपछि त्यहाँ त त्यो जेलर एज अ जेलर भएर अब सोच्नुहोस् त्यहाँ डिफ्रेन्ट दुईवटा क्यारेक्टर यस्तो डिफ्रेन्ट पोलका चाहिँ मान्छेहरू छन्। इट्स अ म्याजिक सर। तर हेर्ने चाहिँ चाहियो, आँखा चाहिँ क्युरियस हुनै पर्यो। जेलरले सोचिरहेको छ अपराधीलाई मैले बन्दी बनाएको छु, एक्ज्याक्टली। तर त्यो अपराधी चाहिँ आफै त्यसमै त्यो इम्बाउन्ड छ सर। यो फ्री विल पनि त्यही हो सर। अब यही जोड्नुहोस्, फ्री विल छ डेफिनेटली छ, तर कतिसम्म पेरिफेरीमा दौडिने। हामी त्यो अपरिमितमा जाने भने पनि हाम्रो सोचाइको एउटा लिमिटेसनभन्दा बढी त हामी जानै सक्दैनौँ नि। हामीलाई लाग्छ हामी जान सक्छौँ। अझ अहिले त झन् यो कम्प्युटर साइन्सले एक दुईवटा चाहिँ कतिवटा ननसेन्स कुराहरू त ब्रेनको पावर चाहिँ यति गिगाबाइट छ। सो वाट कति 1000 कम्प्युटर्स बराबरको हाम्रो ब्रेन छ भनेको छ सर। हामी एउटा साइकल यो के अरे सर प्लास्टिकलाई रिसाइकल गर्ने बुद्धि छैन, पातलाई पुस्न जान्दैनौँ, घरमा भएको प्लान्टको पातलाई पुस्नलाई टाइम छैन हामी, अनि गिगाबाइट्सको चाहिँ पावरको कुरा गरेर बसिरहेको छौँ सर। लिमिटेड नलेजमै हामी एक्ज्याक्टली त्यसलाई चाहिँ ठुलो बनाएर बसिरहेको। अब यो चाहिँ अब मैले सरलाई फेरि त्यो इन्ट्रोभर्ट नेसमा लगेर जोडेँ अथवा इनवर्ड ट्राभलिङमा जोडेँ है सर। यसलाई अलिकति नेगेटिभली कनोटेड भयो यो इन्ट्रोभर्ट भन्ने टर्म। अब यसलाई इनवर्ड ट्राभलिङ भनेर सोचौँ। अब इनवर्ड ट्राभलिङ गर्नलाई सिकिसकेपछि उसले सबै कुरालाई माया गर्न सक्छ। सबभन्दा पहिले लभ योर सेल्फ सर। म चाहिँ एउटा भनाइ बारम्बार गर्ने गर्छु कहिलेकाहीँ यसो साथीहरू भाइहरूले फोरमहरूमा बोलाउँदाखेरि, यु डोन्ट ह्याभ राइट्स टु हर्ट योर सेल्फ क्या सर। फर्स्ट अफ अल लभ योर सेल्फ फर्स्ट। आफूलाई माया गर। त्यहाँ हेबिटहरूलाई चेन्ज गर्ने कुराहरू, आफ्नो चाहिँ एप्रोचहरूलाई, आफ्नो रिलेसन्सहरूलाई रिन्यू गर्ने अथवा मेन्टेन गर्ने कुराहरू, त्यो कुराहरू त कमसेकम हामीले बिस्तारै त्यो सिक्दै गइसकेपछि अनि उनीहरूले बुझ्दै जान्छन् कि यहाँ रहेछ है, म हर्ट हुन्छु भने डेफिनेटली अरू पनि हर्ट हुन्छन्। मैले मेरो बोलीमा कन्ट्रोल गर्नु पर्ला अथवा मैले फ्रिली बोल्नु पर्ला म ओपननेस हुनलाई। मलाई पहिला गीत गाउने सोख हुँदा सर जहिले डराएर गाइरहेको थिएँ। मलाई मेरो दाइहरूले अथवा मेरा गुरुहरू एक दुईजनाले उहाँले भन्नुभयो तैँले अर्काको लागि गाउने होइन डेफिनेटली। अब मलाई त्यो अहिले हेजिटेसन भन्ने चिजै फिल हुँदैन सर। त्योबाट आफू निस्किसक्यो होइन, त्यो निस्किसक्यो सर। डोन्ट थिङ्क आउट अफ द बक्स, जस्ट डिस्कार्ड द बक्स। त्यो बक्स नै फाल्ने क्या सर। त्यो बक्स आइसक्यो त फेरि त्यही नै आइहाल्यो, त्यही पेरिफेरीमै आइहाल्यो नि। हाम्रो अहिलेको शिक्षा नीतिहरूलाई सरलाई मैले फेरि यसमा अलिकति जोडेँ सर। यो अलि अप्रासङ्गिक पनि भयो कि हामीले चाहिँ अहिले गल्फमा म्यान पावर एक्सपोर्ट गरिरहेछौँ, तर हाम्रो अहिलेको शिक्षा नीति चाहिँ युरोपियन कन्ट्रिज र वेस्टर्न कन्ट्रिज क्यापिटलिस्टिक कन्ट्रिजहरूमा लाई चाहिने चाहिँ सुटेबल चाहिँ क्याडरहरू प्रडक्सन मात्रै गरिरहेको छ। हाम्रो स्कुल भने चाहिँ सर यो ब्रिक फ्याक्ट्री हो सर। त्यसले फिक्स्ड ब्रेन सेट बाहेक अरू के पनि निकाल्दैन सर। हामीले जबसम्म हो बिस्तारै अहिले चेन्ज चाहिँ आउँदैछ सर। अस्ति म एक दुईवटा कुरामा एकदम खुसी भएँ। मेरो बच्चाले आएर मलाई, मेरो सानो छोरा 4 कक्षामा 4 क्लासमा पढ्छ, उसले आएर चाहिँ मलाई के भन्यो नि, बाबा हजुरको अपब्रिङिङ कसरी भयो, ब्रटअप हुँदाखेरि चाहिँ के कुरा चाहिँ भएको थियो, कुन ठाउँमा थियो, त्यति बेलाको कस्तो थियो काठमाडौँ अथवा ठमेल कस्तो थियो। कमसेकम बाबुआमाको स्ट्रगलको पिरियड त सिकायो। त्यो कुराहरू चाहिँ बिस्तारै सिक्दैछन् सर। भनेपछि बिस्तारै हामीले कतिवटा ठाउँमा चाहिँ इनवर्ड ट्राभलिङ, माइन्डफुलनेसका कुराहरू होइन, आफू कसरी खुसी हुन सकिन्छ है अरूलाई हर्ट नगरिकन होइन, त्यो चाहिँ अझ यसरी भनौँ होलिस्टिक ह्याप्पिनेस के सर। त्यो होलिस्टिक ह्याप्पिनेसका कुराहरू चाहिँ सिकाउनु जरुरी भइसक्यो सर। भनेपछि फेरि यो एस्ट्रोलोजीको एङ्गलबाट एउटा अभिभावक र एउटा शिक्षकले विद्यार्थीलाई गर्ने सपोर्टमा सठिक रूपमा यहाँले चाहिँ 1 2 3 के गर्नुपर्छ अभिभावक र शिक्षकले विद्यार्थीको अपब्रिङिङमा हेल्प गर्नको लागि भनेर केही टिप्स दिन सक्नुहुन्छ? डेफिनेटली सर। एस्ट्रोलोजीलाई अलिकति जोडेर हेर्ने हो भने इन्डिभिजुअल चार्टमा गएर हेर्ने हो भने उसको ह्यान्डराइटिङ गोलो हुन्छ कि चेप्टो हुन्छ, 4 लेख्छ कि केरी लेख्छ कि लेख्दैन, त्यो इट इज फिक्स्ड। पहिले नै त्यो हुन्छ उसको ह्यान्डराइटिङ, उसको बोल्ने कला, अनेक अरू कुराहरू। अब सरहरूले चाहिँ के गर्नु भएन भने त्यो ह्यान्डराइटिङ 4 गरिरहेको छ भने उसलाई सफा मात्र लेख्नु नहुने, किनभने प्रश्न बुझ्नु जरुरी छ।
उसले भनेको लेखेको कुराहरू चाहिँ अरूले बुझ्न प्रश्न लेख्नु जरुरी छ। त्यो चाहिँ मिनिमम नै भयो। मिनिमम भयो। अरू कुरामा चाहिँ गराउनु भएन। तैँले चेप्टो लेखिस्, तैँले बाङ्गो लेखिस्, तेरो चाहिँ किन चेप्टेको? किन कराउन नहुने कारण चाहिँ के भयो त्यसमा? उसको जेनेटिक कोडै त्यही हो सर। हामी राइट ह्यान्डेड हौँ। अब गसलाई गर तपाईँले चाहिँ राइट ह्यान्डको जस्तो काम गर भन्नु त कसो सकिन्छ र? अप्राकृतिक भयो। अप्राकृतिक भयो, डेफिनेटली अप्राकृतिक भयो। हामीले त्यो कुरामा फोकस गर्न सक्छौँ। कुनै बच्चाहरू चाहिँ साई नेचरको छ, ऊ चाहिँ उसलाई चाहिँ मासमा बोल्न हेजिटेसन भइरहेछ। सर्टन एजसम्म कतिजनालाई त्यो नर्मल मान्छेलाई पनि भइरहेको हुन्छ। अब उसलाई जबरजस्ती ल्याएर र अगाडि बेन्चमा उभाएर बोलाउनु भएन कि सर। उसलाई छोडिदिनु पऱ्यो। उसले बुझेको छैन पो टिचरको जिम्मा त उसलाई बुझाउने हो, उसलाई ह्युमिलिएट फिल गराउने डेफिनेटली होइन नि। भन्न खोज्नुभएको मलाई थोरै, किनभने म पनि डे टु डे यो काममा पनि छु होइन। एउटा स्ट्यान्डर्डाइजेसनको नाममा हजुर कि हरेक बच्चाले यति जानेकै हुनुपर्छ भन्ने एउटाको नाममा चाहिँ जबरजस्ती उसको एउटा ट्रु नेचर जे छ त्यसको खिलाफमा जबरजस्ती चाहिँ उसलाई जसरी अगाडि ल्याएर बोल्न लाउन परेन, अथवा चाहिँ यस्तै किसिमको ह्यान्डराइटिङ लेख्नु परेन, अथवा कर्सिभ राइटिङ भन्ने चाहिँ के भन्छ त्यो गराउनु परेन भन्ने छ नि। भनेपछि फेरि त त्यहाँ इम्प्रुभ नहुने कुरा पनि आउला नि त? होइन, डेफिनेटली इम्प्रुभ हुन्छ। हाम्रो फिलोसफी अथवा साइन्सले एक दुईवटा कुरा चाहिँ फिक्स्ड मानेको छ, त्यो चाहिँ चेन्ज हो। संसार परिवर्तनशील छ। चेन्ज नै फिक्स्ड हो। चेन्ज इज फिक्स्ड। ओन्ली वान थिङ इज फिक्स्ड, द्याट इज चेन्ज। त्यो चेन्ज फिक्स छ भने चाहिँ उसले आफूलाई इम्प्रुभ गर्न एउटा सर्टन टाइममा उसलाई इम्प्रुभ गराउने चाहिँ त्यही त सर। होइन, फेरि अघिको कुरामा जो नि हामीले के सोच्ने चाहिँ दिइरहेछौँ कि सर, कसरी लेख्ने भनेर चाहिँ त्यो हामीले आइडिया फर्स्ट गरिरहेछौँ सर। तर किन सोच्ने, कसरी सोच्ने चाहिँ भनिरहेको छैनौँ क्या सर। किन अब कसरी सोच्ने भन्यो भने तिमीले आफ्नो ह्यान्डराइटिङ चाहिँ अरूलाई बुझाउने गरेर लेख, पुग्यो नि त हामीलाई। द्याट्स द बेस, सबैभन्दा आधारभूत कुरा। अब हामी चाहिँ के गरेका छौँ नि, तिमीले यो लेख्नै पर्छ, यही टाइममा जानुपर्छ, तिमी यो फ्रेमबाट बाहिर जानु हुँदैन, किनभने अरूभन्दा तिमी पछि पर्छौ। हामीले त्यसरी सिकाइरहेको छौँ सर। सबैजना के साइन्स पढ्नेहरू, बायोलोजी पढ्नेहरू डक्टर बन्छन् भन्दैन नि सर। मेरो 2-4जना साथीहरू छ, उहाँलाई पहिलेदेखि नै इन्सेक्टमा एकदम इन्ट्रेस्ट थियो होइन, उहाँले पढ्नु पनि त्यस्तै भयो। उहाँलाई अब त्यो डक्टर बनाउनु जबरजस्ती खोजेर यो एनाटोमी चाहिँ त्यो चिरफारमा उहाँलाई इन्ट्रेस्ट थिएन, सिम्पल। हामी चाहिँ तर जे सोचिरहेको छौँ बायोलोजी पढ्नेहरूले चाहिँ होइन ल एमबिबिएस गर्नुपर्छ, डक्टर बन्नुपर्छ। जबकि कोही डक्टर बनेर डक्टर पेसा प्र्याक्टिस नगर्ने पनि हामीले अहिले साथीहरू पनि देखेका छौँ। थुप्रैजना हुनुहुन्छ। भनेपछि हामीले त्यो एउटा अर्को कुरा गर्न सक्यौँ। थर्ड कुरा चाहिँ नर्चर गर्ने कुरा छ। यहाँ चाहिँ नर्सरिङ म लाइफलाई भनिरहेको छैन, ब्रेनलाई भनिरहेको छु, साइकोलोजीलाई हामीले नर्चर गर्न सकिरहेको छैनौँ सर। कतिवटा बच्चालाई सिङ्गिङमा एकदमै वाइल्ड भएर गीत गाउन मन लागिरहेको होला, हामी फ्रेममा राखिदिन्छौँ, होइन तिमीले यो गीत गाउनु पाउँदैन, तिमी बुढाको गीत गाइरहेछौ। अनि युट्युबमा आएका अथवा फेसबुकमा आएका गीतहरू जो चाहिँ छाडा नै टाइपका छन्, त्यो गीतहरू बच्चाले गाइरहेछन्। अब 4 कक्षाको बच्चाले निर कहिले रिसाउने त्यो डेफिनेटली सुन्ने बेला डेफिनेटली होइन। एक्ज्याक्टली। हामीले त्यहाँ चाहिँ गाइड गर्ने उनीहरूलाई। तर उसलाई होइन तिमीलाई गाउन मन लाग्छ गाऊ, त्यो छोडिदिने चाहिँ वातावरण बनाउन सक्नु पऱ्यो। हाम्रो एउटा रमाइलो पछि अर्को पनि छ सर, हामी तारे जमी पर मुभी हेर्छौँ, त्यसलाई सुपरहिट बनाउँछौँ, घरमा आएपछि बच्चालाई अनि बाँध्न थाल्छौँ, तिमी यो नगर, तिमीले आर्ट गरे भएन, तिमी किन कलर यति डिप गर्छौ भन्नाले बच्चा छोराछोरी जे जस्तो हुनुहुन्छ उहाँलाई त्यस्तै एक्सेप्ट गर्ने र उहाँहरूको ट्रु आइडेन्टिटी चिन्न हेल्प गर्ने। त्यो बाहेक अरू पनि छन् सर, त्यो त्यतिकै माथि आउँदैन सर। त्यसलाई नर्सरिङ गर्ने चाहिँ आइडियाजहरू थुप्रैजना छन्। सुन्दा मात्रै सिम्पल छ, सुन्दा मात्रै सिम्पल छ। जस्तो बच्चासँग बसेर मलाई चाहिँ म एउटा कुरा बारम्बार विभिन्न फोरमहरूमा भन्ने गर्छु कि सर, बाउ बुवा आमा जुन ठाउँमा लडे, जुन ठाउँमा उहाँहरू सफरिङ भयो, जहाँ उहाँहरूको लस भयो, त्यो कुरामा फेरि छोराछोरीले पनि त्यही ठाउँमा गएर लस भयो भने हाम्रो कम्युनिकेसनै भएर हिँड्छ क्या। हामीले कम्युनिकेटै गरिरहेको छैनौँ। हामीले त कम्युनिकेसन केमा गर्नु पर्थ्यो भने म चाहिँ यो टाइपबाट यसरी हिँडिरहेको थिएँ, म यहाँ लडेँ, सावधान तिमी पनि भन। आफ्नो अनुभव। एक्ज्याक्टली। अनि त्यो भइसकेपछि के हुन्छ भने जस्तो हामी कुरा काट्ने भन्छौँ, यो कुरा काट्नेलाई मान्छेले एकदम सिम्पल रूपमा लिन्छन्, मलाई चाहिँ एकदम डिप लाग्छ सर। जस्तो कुरा काट्दा काट्दै मान्छेले धेरै कुरा भनिन्छ, फलानुको आज अमिलो तरकारी कस्तो झोल हो, अब बच्चाले आफ्नो रिग्रेट भनिसक्यो क्या, उसलाई त्यो चिज मन पर्दैन। अब हामीले आफूलाई त चेन्ज गर्न सक्यो भने हामी एकदमै सावर चाहिँ नबनाऊ, उसलाई धेरै अमिलो मन पर्दैन रहेछ, सिम्पल रूपमा त बुझ्न सक्थ्यो नि। तर हाम्रो कम्युनिकेट नभएपछि अनि घरमा भोलि बिहान त्यही पाक्छ, बच्चाले खाइदिँदैन। त्यहाँभित्रको कुनै एउटा एस्पेक्टलाई चेन्ज गर्नुपर्ने थियो एकदमै होइन।
तर हामीले त्यो कुरा काट्नेलाई चाहिँ एकदम नेगेटिभ मात्र बनाइरहेको छौँ। हुन त हामी प्रायः ब्याक बाइटिङ गर्छौँ। ब्याक बाइटिङ इज नट कुरा काट्ने। ब्याक बाइटिङ भने चाहिँ त्यो अर्काको लागि खेदो नै खन्ने नै प्रक्रिया हो होइन, मेरो विचारमा चाहिँ छ। तर कुरा काट्ने भनेर चाहिँ आज यस्तो गरियो, ल यस्तो गरियो, फलामले यस्तो गर्यो अब भनेपछि उसको त लाइक डिसलाइक थाहा भइरहेको हुन्छ नि। हिजो मेरो बच्चाले आएर के भन्यो भने उसलाई ए सेक्सनबाट चाहिँ सी सेक्सनमा राख्दै अहिले थोरै स्टुडेन्ट छ भनेर उसलाई कसरी खुट्टा हान्यो, पिट्यो भनेर भन्यो। अनि तिमीले टिचरलाई कम्प्लेन गरेन भने गरेँ अब, तर फेरि उसले आएर चाहिँ मलाई हान्छ भने तिम्रो कस्तो साथीहरू रहेछ भन्नु भन्यो। अनि मैले सोधेँ तिमीलाई चित्त बुझेन भने हाम्रो त कोही पनि त्यस्तो थिएन, हामी चल्थ्यौँ तर यस्तो चाहिँ गर्दैनथ्यौँ। हुन्छ उसलाई अब त्यो बडीमा टच गरेर पिटेको जस्तो चाहिँ नरमाइलो राख्दो रहेछ। अब उनीहरूको 3-4 जना अरू जो साथीहरू जो त्यो खुट्टा हान्ने अथवा थप्पड हान्ने साथीहरू उनीहरू खुसी छन्। भनेपछि त्यो माहौल त उसले त्यहाँ पाइरहेको छैन नि। कमसेकम उसले आएर त्यो कमसेकम ब्याक बाइटिङ गरे हो एक तरिकाबाट यु क्यान से द्याट। तर डेफिनेटली उसले आफ्नो सिचुएसनलाई एनालाइसिस गरिरहेछ, भनिरहेछ कि म त्यहाँ चाहिँ सुटेबली फिट भएको छैन है। तर त्यो कुरालाई हामी बुझ्दैन अथवा उसले केही कुरा स्ट्रगल गरिराखेको छ होइन। एक्ज्याक्टली सर। हरेक जीवन चाहिँ मेरो विचारमा सर फ्रम क्याटरपिलर टु बटरफ्लाई त्यति जर्नी हो सर। हरेक दिन, हरेक साँझ, हरेक क्षण, हरेक जीवन चाहिँ क्याटरपिलर टु बटरफ्लाई होइन। हामीलाई बटरफ्लाई मनपर्छ भने डेफिनेटली वी हेभ टु एक्सेप्ट द क्याटरपिलर। हामीसँग त्यो चाहिँ मेकानिजम छैन, थट पनि छैन सर। समाज त झन् हाम्रो समाज त एकदम अनस्टेबल छ। अनस्टेबल छ। शिक्षालाई नै केन्द्रित जुन गर्दै थियौँ नि हामी अहिलेसम्म यो बहसलाई, शिक्षाको उद्देश्य चाहिँ त्यसो भए के हो अथवा के चाहिँ हुनुपर्छ त? हाम्रो शिक्षा, म शिक्षा क्षेत्रमा नि केही न केही रूपमा जोडिएँ सर। त्यो एउटा थुप्रैवटा जिल्लामा चाहिँ कहिले भौतिक पूर्वाधारहरू सुधार गर्नको लागि, कहिले के को लागि केही न केही रिसर्चको रूपमा चाहिँ म इन्भल्भ भइरहेँ। हाम्रो शिक्षाले 2-4वटा कुरा चाहिँ पटक्कै सिकाएको छैन सर। एउटा चाहिँ स्ट्रगल गर्न, सङ्घर्ष कसरी गर्ने, त्यो सङ्घर्षमा आउँदाखेरि चाहिँ अप्ठ्यारोहरूलाई कसरी चाहिँ म्यानेज गर्ने, त्यति बेला फ्यामिलीले, सोसाइटीले, एज अ कन्ट्रीले कसरी चाहिँ तिमीलाई ब्याक सपोर्ट गर्छ अथवा गर्दैन, त्यो स्ट्रगलको पाटो हामीले पटक्कै सिकाएनौँ। अनि अघि नै भनेको जस्तै रोलेक्स घडीको भ्यालु बताइयो र टाइमको, क्वालिटेटिभ टाइमको बारेमा बताएनौँ। अब समाजले अर्को एउटा नसिकाएको चिज चाहिँ लाइफ स्किल्सहरू। अहिले बच्चाहरूलाई अब कुनै दिन टाँक कुन रुखमा फल्छ भनेर सोधिदियो भने हामीले अचम्म नमान्ने हुन्छ सर, किन हामीले त्यो पाटोलाई हटाउँदै गइसक्यौँ। तर अब सबैभन्दा इम्पोर्टेन्ट मलाई चाहिँ लाग्छ सर, अब आउँदो जेनेरेसनलाई सबभन्दा गाह्रो नै त्यही पर्छ कि सर। किनभने उनीहरूलाई चाहिँ अहिले नै म्यान पावर यति हाम्रो स्कार्सिटी छ होइन। अब एउटा प्लम्बर, सानो एउटा प्लग चेन्ज गर्नलाई अब प्लम्बर खोज्नलाई महाभारत हुन्छ उनीहरूलाई। अनि अर्को कुरा त्यो रेन्ची कसरी समात्ने पनि थाहा छैन होइन। पहिला हामी सानो हुँदाखेरि अब आमाले धनियाँ भिजाइदियो भन्नुहुन्थ्यो, त्यहाँ गएर धनियाँ भिजाइन्थ्यो होइन। बुवाको अभिसानी बेला भ्याउँदिनँ, छोरा मेरो जुत्ता पलिस गर्दै भन्दाखेरि मैले आफूलाई क्लिन टाइडी बनाउने कसरी पनि सोचिरहेको हुन्थेँ, देखिरहेको हुन्थेँ। मेरो बुवा क्लिन टाइडी भएर अभिसान हुँदाखेरि चाहिँ मैले त आफूलाई पनि त सोचिरहेको हुन्थेँ नि यसरी जानुपर्ने रहेछ भनेर। त्यो त मेरो सबकन्सियस माइन्डमा त बसिरहेको हुन्थ्यो। तर हामीले त्यो पनि हटायौँ। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट अर्को के पनि छ भने सर, यो 2013-14तिरको डेटा होला। हाम्रो नेपालमा चाहिँ सबभन्दा बढी प्रोडक्टिभ चाहिँ 8-9 क्लास पढाए मान्छेहरू चाहिँ सबभन्दा बढी प्रोडक्टिभ छन् सर। हायर एजुकेटेड भन्दा यो अन्डर एसएलसीहरू चाहिँ बढी प्रोडक्टिभ देखिएको थियो। भनेको त उनीहरूलाई चाहिँ कतिवटा कुरा लाइफ स्किल्सहरूको बारेमा थाहा थियो र उनीहरूको लाइफ ह्याप्पी पनि छ सर। हामी चाहिँ अब यो वी टक एकदम लट्स अफ थिङ्क सर, एकदमै बिग थिङ्क तर वी आर फर्गेटिङ स्मल थिङ्स, डे बाई डे एकदम सिम्पल कुराहरू जसले चाहिँ साँच्चीकै तपाईँलाई ह्याप्पिनेस दिनु खोज्छ सर। अब मान्नु अब हामी अहिले बाहिर निस्किन आयौँ, अब एउटा टाँक सुड्यो, अब त्यो सर्ट पहिल्यै आइरन गर्नु माथि बाइचान्स सुड्यो, अब के गर्ने? त्यो सिम्पल कुरा हो नि। तर अब अहिले बच्चाहरू प्यानिक हुन्छन् त्यसमा। त्यो टाइम सिउन सकिन्छ हैन। मेरो टिचरले आज टाईलाई मैले राम्रोसित बाँधे भएन, अब सरले टिचरले चाहिँ हेर्नुभयो भने डिआईले हेर्नुभयो भने के गर्ने, अथवा मेरो कलरमा चाहिँ दाग रहेछ। अब त्यो क्विक टिप्सहरू त दुनियाँ छ नि सर। त्यो हामीले सिकाएनौँ कि सर। स्ट्रगलको पाटो र ह्याप्पी कसरी हुने, यो धेरैवटा मिसिङ पोइन्ट्सहरू छ सर। अनि लाइफ स्किल अनि त्यो त्यसैमा आयो सर। यो चाहिँ सानो कुराहरूलाई बुझिरहे बताउँदाखेरि नै हामीले त्यो कुराहरू सबै नै समेटिसक्यो सर। हामीले तरकारी कसरी खेती गर्ने त्यो पछिका कुरा हो, तर कमसेकम तरकारी यस्तो हुन्छ त सिकाउनु पर्थ्यो। हाम्रो कुनैमै करिकुलममा चाहिँ त्यसलाई इन्कर्पोरेट गर्न कोसिसै गरिएन। र अनि अर्को कुरा, जुन ठाउँमा जति बेलामा चाहिँ इन्कर्पोरेट गर्नुपर्ने प्रसङ्गहरू आएको थियो त्यसलाई पनि वास्ता गरिएन सर।
त्यसमा यसमा म बिफोर वी एन्ड आजको यो सेसनमा यहाँ बिचमै रोकेर मैले यहाँ एउटा कुरालाई कनेक्ट गर्न मलाई मन लाग्यो कि पहिले बिफोर इन्डस्ट्रियलाइजेसन एक किसिमको शिक्षा थियो, अलिकति प्राकृतिक किसिमको सायद गुरुकुल शिक्षा थियो होइन। त्यो गुरुकुल शिक्षालाई हामीले बिर्सिँदै अहिले चाहिँ जुन फास्ट फुड मोडलमा रेडिमेड के जे पनि यसो हेर्दा चाहिँ चटक्क राम्रो तर डिप रुटमा चाहिँ नजाने जुन मोडलमा अहिले आयौँ। सो गुरुकुल शिक्षाबाट त्यसको यहाँलाई जे जति हिस्ट्रीको जानकारी छ त्यसलाई चाहिँ राम्रो पक्षहरू कसरी कन्टिन्यू गर्न सकिन्थ्यो भनेर यहाँले केही सोच्नु भएको छ? कस्तो चाहिँ छ सर भने मैले गरेको अध्ययनअनुसार चाहिँ गुरुकुल शिक्षा पद्धति अथवा हाम्रो त्यति बेलाको चाहिँ एन्सेन्ट सोसाइटीहरूले चाहिँ कसरी चाहिँ नलेज ह्यान्डओभर गरिरहेको थियो, ट्रान्सफर गरिरहेको थियो भने सानो सानो कुराबाट सिकाउँदै गइएको थियो। जस्तो अब घर बनाउनु छ भने पहिला माटो कसरी बुझ्ने, इँटा कसरी पार्ने र त्यो चाहिँ ग्रेजुअली सिकाइँदै गएको थियो। अब त्यसको एक्सपर्टिज लेभल चाहिँ गुरुले एउटा सर्टन टाइम आएपछि मात्रै सिकाउँथे। बिहान टाइममा उठ, बिफोर सनराइज, यो एकदमै तपाईँको चाहिँ एकदम प्रोडक्टिभ टाइम हो, ब्रेन सबैभन्दा बढी एकदम ट्रान्क्वाइल भएको हुन्छ। त्यति बेलामा उठ, अब आफ्नो न्यास ध्यान गर, न्यास ध्यान मिन्स अब आफूलाई क्लिनअप गर, अनि त्यसपछि बिस्तारै आफ्नो बेसिकबाट सुरु गर। मन्त्रका कुराहरू थिए। सरलाई मैले एउटा अर्को जानकारी गराउन चाहेँ, यो वैदिक मन्त्रहरूको चाहिँ कतिको भ्यालु छ आई डोन्ट नो, तर तान्त्रिक मन्त्रहरूले चाहिँ हाम्रो न्युरोन सेन्टरहरूमा डाइरेक्टली हिट गरेर हुन्छ होइन। अनि त्यो आफूलाई पहिला क्लिनअप गर, न्युरोन सेन्टर्सहरूलाई चाहिँ जुन कुण्डलिनी भनिन्छ त्यो चाहिँ न्युरोन सेन्टर्सहरूलाई चाहिँ क्लिनअप गर, अनि त्यसपछि एउटा काम सिक। एज अ गुरुले के भन्नुभयो, आज दाउरा कलेक्सन गर्न पढाउनु भयो, कलेक्सन गरेर आयो, एउटाले हरियो नै भाँचेर ल्याएर अब गुरुले गाली गर्नुहुन्छ अथवा सम्झाउनुहुन्छ यो गर्नु हुँदैन, अथवा सुकेको काट्नु पऱ्यो। त्यो साना साना कुराहरूले चाहिँ लाइफ जम्मा एउटा लाइफ बाँच्ने हो, तर खुसी भएर बाँच्नु चाहिँ त्यहाँ सिकाइरहेको हुन्थ्यो, यसरी गर्नुपर्छ भनेर। त्यो नलेजको पद्धतिले चाहिँ के गर्थ्यो भने त्यसलाई चाहिँ डिडक्टिभ मेथडबाट भन्दा इन्डक्टिभ मेथडबाट सानो रूपमा चाहिँ लिएर आएर अनि एउटा मास्टर लेभलको चाहिँ पुर्याइन्थ्यो। त्यसमा पनि एउटा मैले घुसाउन खोजेको कुरा चाहिँ इन्ट्रेस्टिङ लागेको चाहिँ प्रकृतिसँग नजिक भएर एकदमै सर प्रकृतिलाई विनाश होइन एक्ज्याक्टली संरक्षण गर्दै। एक्ज्याक्टली मैले त्यो हरियो डाँठको प्रसङ्ग त्यसैले जोड्याएको सर कि अब यो हरियो भाँच्नु हुँदैन। हाम्रो अब पहिलाको सिस्टममा यो मङ्सिर पुसतिर चाहिँ रुख काट्नेहरू चलन नै थिएन होइन, बाँस काट्नु हुँदैन भन्ने थियो, किनभने सबभन्दा बढी पानी प्रिजर्भ गर्ने त्यही नै थियो होइन। धेरैवटा कुरा थिए जो चाहिँ प्रकृतिसँग सादृश्य राखेर चाहिँ सिकाइन्थ्यो। अब अहिले के छ भने जसरी हुन्छ एक्सप्लोइट गर, जहाँ हुन्छ एक्सप्लोइट गर। सरले कहिले देख्नु भएको छ सहरमा चाहिँ हाइड्रो पावर बन्यो छैन क्या सर, त्यो गाउँलाई ड्यामेज गर्नलाई बनाइयो कि सर। सहरमा नदी नभएको होइन नि, तर गरिँदैन सर, किनकि यहाँ चाहिँ त्यो अरू तरिकाको चाहिँ ह्युमन हजार्ड्सहरू अथवा त्यहाँ चाहिँ डिस्टर्ब हुन्छ भनेर गरिँदैन सर। र त्यो चाहिँ जहाँनिर प्रगति विनाश हुन्छ त्यहाँनिर चाहिँ हामी टार्गेट गरेर बसिरहेको हुन्छौँ। त्यो चाहिँ हाम्रो डेभलपमेन्ट मोडल, सो कल्ड ग्रोथ मोडलले नै त्यसलाई चाहिँ पुस गरिरहेछ सर। तर गुरुकुल पद्धतिबाट पहिला आउँदाखेरि चाहिँ कस्तो पनि हुन्थ्यो भने एउटा सर्टन टाइपको डिसाइपलले चाहिँ सर्टन किसिमको चाहिँ मेसेजहरू क्यारी ओभर गरेर हुन्थ्यो, अर्कोले फेरि अर्कै गरेर पनि हुन्थ्यो। त्यो चाहिँ गुरुले विद्यार्थीलाई चिनेर गरे पनि होला सायद, कि उसको चाहिँ क्यापेसिटी केमा छ, ऊ चाहिँ केमा चाहिँ क्यापेबल होला, अथवा उसको इन्ट्रेस्ट केमा छ, त्यही किसिमको सिकाएको होला। हामीहरूले अब पुराणहरूलाई चाहिँ कथाको रूपमा पढ्दा गजब मजा आउँछ क्या सर। त्यहाँ चाहिँ एउटै गुरुका चाहिँ डिफ्रेन्ट टाइपका चेलाहरू डिफ्रेन्ट विङ समातेर बसिरहेछन्। कसैले तन्त्रपट्टि गए होइन, तन्त्र मिन्स सिस्टमपट्टि गए जुन चाहिँ नि अलिकति हेर्दाखेरि मोर साइन्सको नजिक देखिन्छ, अनि कोही चाहिँ अब ध्यानमा गए होलान्, कसैले नास्तिक जीवन बिताए होलान्, कसैले मेरो गुरु चोर छ फटा छ पनि भने होलान्, तर उनीहरूलाई सबैलाई फ्रीली छोडिदियो। भनेपछि के गर्यो भने बच्चाको चाहिँ नेचर अनुसार नै त्यही तरिकाले सिकाउँदै गयो र प्रकृतिसँग सादृश्य हुँदै गयो। त्यहाँ कुनै पनि प्रकृतिलाई हार्म गर्ने कुराहरू कहिले पनि गरिएन, जस्तो नदी फोहोर पार्ने कुराहरू होइन। त्यसले चाहिँ पोल्युसन ल्याउँछ भन्ने थाहा थियो उहाँहरूलाई, त्यो डिजिजहरू चाहिँ त्यसले चाहिँ ट्रान्समिट गर्छ भन्ने थाहा थियो। त्यस कारण कहिले पनि हाम्रो सानोमा बच्चा हुँदाखेरि तर्साइन्थ्यो हामीलाई कि खोलामा पिसाब फेऱ्यो भने नाग लाग्छ, तर त्यो कुरा चाहिँ प्रकृतिलाई बचाउने कुराहरू थिए। हामी सानो हुँदाखेरि नै धोबीखेलाको बगेको पानी खाने मान्छे हामीले पनि देखाइदिएन, तर हामीले त्यो कुराहरूलाई चाहिँ अहिले त त्यो कुरा त हामीले एकदमै नेग्लेक्ट गर्दै गयौँ। अब हामी हाम्रो घरको बेडरुमसँगै टोयलेट चाहिँ जोडेर बनाउँछौँ, तर त्यो ढल चाहिँ लगाएर नदीमा मिसाउँछौँ। भनेपछि हामीले त्यो चाहिँ एकदम डिस्टोर्ट हुँदै गयो सर डेफिनेटली। र अब आउँदा जेनेरेसनहरूले चाहिँ कमसेकम प्रकृतिलाई माया गरेर बाँच्न सिकौँ,
त्यो चाहिँ शिक्षा नीति डेफिनेटली आउनुपर्छ र करिकुलममा पनि त्यस्तै हुन्छ सानोदेखि नै अब उनीहरूलाई त्यो 4-5 कक्षामा पढेको चिजहरू चाहिँ बढी इम्प्रेस्ड हुँदो रहेछ भनेपछि अब त्यो कुरालाई इन्कर्पोरेट गर्दै जानु पऱ्यो प्रकृतिलाई ड्यामेज नगरिकन कसरी गर्ने हाम्रो अहिले अब नेसेसरी इभिल्स टाइपका चाहिँ प्लास्टिक्सहरू छ यसलाई कसरी रिसाइकल गर्ने इभन मान्नु न सर सम सिम्पल कुरा दिनमा 5-7 चाहिँ प्लास्टिकको झोला हामी घरमा लिएर आउँछौँ त्यसलाई फेरि पसललाई लगेर फिर्ता दिए त हुन्छ नि म त लास्ट 15 वर्षदेखि गरिरहेको छु सर फाल्दिनँ 15-20 वर्षदेखि गरिरहेको छु तर कमसेकम त्यो मात्र गरेँ नि हाम्रो काठमाडौँको चाहिँ 90% पोर कम हुन्छ सर किनभने धेरै जहाँ हेर्नुहुन्छ नि सरले प्लास्टिकै देख्नुहुन्छ त्यो हामीले एक्ज्याक्टली र त्यो प्लास्टिक त्यति चाँडो डिस्ट्रोय पनि हुँदैन भनेपछि हामीले प्रकृतिलाई कसरी ड्यामेज गरिरहेको छौँ क्या सायद अब यो एक त अब प्राचीन समयमा खास यति धेरै आवश्यकता पनि थिएनन् र यति धेरै चोइसेस पनि थिएनन् त्यो भएर नि केही हदसम्म शान्त थियो तैपनि आजको डेटमा पनि हामी अझ पनि बिग्रिसकेका छैनौँ हाम्रो नासिसकेको छैन अहिले पनि यो कुराहरूलाई बिस्तारै इन्कर्पोरेट डेफिनेटली गर्न सकिन्छ र त्यसमा चाहिँ शिक्षक वर्गहरूको एउटा रोल भयो र पोलिसी मेकरको रूपमा गभर्मेन्टको र प्यारेन्टको सबभन्दा ठुलो रोल हुने भयो कि मेरो घरमा चाहिँ अब सरहरूले पनि पढाउँदाखेरि त्यही सोच्नु पऱ्यो तिम्रो घरमा चाहिँ अब यो प्रकृतिलाई जोगाउनलाई चाहिँ सानो गरेको कन्ट्रिब्युसनहरू के छ राइट हो र लिएर आऊ त्यसको प्रमाण लिएर आऊ एक्ज्याक्टली प्रमाण लिएर आऊ तिमी प्लास्टिकलाई कसरी रिसाइकल गर्छौ प्लान्टलाई पानी हालेको छ कि छैन होइन बुवा आमाले तिमीलाई सबभन्दा बढी चाहिँ कमेन्ट केमा गर्नुहुन्छ अथवा एप्रिसिएसन केमा गर्नुहुन्छ तिमी बुवाको अगाडि गीत गाउँदा डराउँछौ कि डराउँदैनौ त्यो अपब्रिङिङ चाहिँ बिस्तार त्यसरी भइदियो भने चाहिँ आउँदो पुस्ता चाहिँ के हदसम्म सुखी हुन्थ्यो कि सर नभए त यही तालले हो नि त सर नेपालको 50% पपुलेसन चाहिँ डिप्रेसनमा जान्छ सर अब आउँदो 20-30 वर्षमा त डेफिनेटली डिप्रेसनको रेट पनि बढ्दै नै गएको देखिन्छ एकदम एक्सट्रिमली हाई छ सर एभ्री इयर 5-6% 7-8% पुगिसक्यो सर त्यो अब त्यो भने एकदमै अलार्मिङ हो सर एकदमै अलार्मिङ नै हो हामीसँग फेरि अर्को त्यसलाई रिकन्सिलिएसन गर्ने मेकानिजम पनि छैन न सोसाइटीमा न चाहिँ अरू ठाउँमा हुन त यसो भन्दै गर्दा हामीले चाहिँ एकदम डार्क पिक्चरलाई खोजेको पनि होइन डेफिनेटली वी आर भेरी होपफुल कि फ्युचर यति कन्सियस हामी हुँदै गइसकेपछि चाहिँ फ्युचर राम्रो नै हुँदै जान्छ म अन्तिममा एउटा प्रश्न सबैलाई सोध्छु मेरो गेस्टहरूलाई तपाईँको 2 छोराहरू हुनुहुन्छ होइन आफ्नो छोरालाई लिएर जुन विद्यालयमा आफूले पढाइराख्नु भएको छ मानिलिउँ कि त्यो विद्यालयमा चाहिँ एउटा मात्रै विषय र एउटा मात्रै सिप सिक्न पाइन्छ रोज्न पाइन्छ हजुर अनगिन्ती मध्येमा भने त्यो एउटा विषय र एउटा सिप चाहिँ के छान्नुहुन्थ्यो होला तपाईँ आफ्नो छोराको लागि विषय चाहिँ म म्युजिक हुन्थ्यो डेफिनेटली सर आई लभ म्युजिक अर्को सरले विषय भन्नुभयो अब यसलाई फेरि विषय र सिपलाई हुन त रिलेट गरेर पनि जोड्न हेर्न सकिन्छ अनि सिप स्किल यो सरले यसलाई प्रोफेसनल स्किल त डेफिनेटली भन्न खोज्नु भएन त्यता पनि सोच्न चाहिँ सकिन्छ अब हुनसक्छ होइन सर अब त्यो म्युजिकमा अब प्रोफेसनल पनि क्यारियर पनि बनाउन सकेला एउटा मलाई चाहिँ आफूमा सर्टकमिङ लागेको चाहिँ त्यो म्युजिक हो र मलाई एउटा कुरा के चाहिँ थाहा छ भने परमात्मासँग कुनै कुरा चाहिँ मिङ्गल हुनसक्छ मर्ज हुनसक्छ भने त्यो म्युजिक मात्रै हुन्छ भन्ने मलाई चाहिँ डिप फिलिङ छ सर एउटा त्यो चाहिँ म्युजिक चाहिँ सिकाउनुपर्छ बच्चाहरूले आनन्दित हुन पनि सक्छन् र अर्को कुरा चाहिँ उनीहरूले कुनै विषय लिएर पढ्नुपर्छ भने हाउ टु स्ट्रगल अनि एक्सेप्टेन्स कसरी गर्ने त्यसैमा छ इन्कर्पोरेट त्यसैमा हुन्छ सर त्यसले एडाप्टेबिलिटी पनि एकदमै सिकाउँछ सर परिस्थितिसँग जुझ्न सिक्नु हजुर एकदम डेफिनेटली र परिस्थितिसँग जुझ्दाखेरि कहाँसम्म चाहिँ तिम्रो क्षमता हो कतिवटा कुरामा चाहिँ त्यो बिग्रेको गाडी जस्तै हो सर धक्का लगाएर पनि चल्दैन भने छोड्न चाहिँ जानुपर्छ ड्रप गर्न त्यो डिट्याचमेन्ट भन्छ नि हाम्रो अट्याचमेन्ट मात्र होइन एक्ज्याक्टली डिट्याचमेन्ट त्यो चाहिँ सिकाउनु पऱ्यो डेफिनेटली सर ओके र मात्र मान्छे सुखी एक्ज्याक्टली खुसी हुनसक्छ भन्ने हिसाबले भन्नुभयो होला त आज हामीले हाम्रो ज्योतिष विश्लेषक तथा रिसर्च एक्सपर्ट भानुराज अर्यालज्यूसँग विशेष गरी एस्ट्रोलोजी पनि एउटा साइन्स हो एस्ट्रोलोजीलाई लिएर पनि हामीले चाहिँ साना बालबालिका किशोर किशोरीहरूको साइकोलोजी बुझ्न सक्छौँ उहाँहरूलाई अझ राम्रोसँग हेल्प गर्न सक्छौँ खुसी रहन सिकाउन सक्छौँ भन्ने साथसाथै चाहिँ शिक्षामा अझ राम्रो के गर्न सकिन्छ भन्ने चाहिँ अत्यन्त राम्रो चर्चाहरू गऱ्यौँ यसको लागि भानुराज अर्यालज्यू यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर आज मलाई बोलाएर कमसेकम यति बोल्ने मौका दिनुभयो यसको लागि म एकदम हृदयदेखि आभार व्यक्त गर्दछु धन्यवाद एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा